দুইজনে মিলে ইনি রাখান বারাস सरस्वती माता को दर्शन हुन्छ यता हेर्नुहोस् तयारी लागिरहेको छ हम लोग दीदी लोग एक बार हाई कर दीजिए ना। हेलो नमस्ते, स्वागत छ मेरो ब्लगमा। आई होप हजुर सबै सन्चै हुनुहुन्छ। म नि एकदमै सन्चै छु र आजको ब्लग चाहिँ एकदमै स्पेशल हुनेवाला छ। र जुन चाहिँ आजको दिन 14 फेब्रुअरी सरस्वती पूजा छ र कलेजको रमक झमक झलकहरू म देखाउन चाहन्छु। र आज 14 फेब्रुअरीको दिन हुँदाखेरि फेरि भ्यालेन्टाइन डे पनि जुदेको छ। सायद गएको साल नयन दाईले एकदमै ठुल्ठुलो गफहरू हान्नुभएको थियो, मलाई अहिले पनि याद छ। सायद नयन दाईले हेर्नुहुन्छ भने याद गर्नुहोस्, सरस्वती पूजामा बहुत ठुल्ठुलो गफ भएको थियो, मलाई याद छ अहिले पनि। र सायद आज त्यो नयन दाईको गफ त आज झन् धेरै चकाचुर हुन्छ, किनकि भ्यालेन्टाइन डे प्लस सरस्वती पूजा पनि जुटेको छ। केही छैन, हामीले त न भ्यालेन्टाइन डे मतलब फेरि जस भगवान्को दर्शन दर्शन गर्ने रमाइलो झलकहरू देखाउने आउने हो। र अहिले हेर्नुहोस्, हामी यहाँ निक्लिसकेका छौँ, यहाँ फोटोसुट भइरहेको छ, किनकि अब हल्का रमाइलो अब गएर कलेजमा गएर फोटोसुट पनि उठाउने होइन। ल जाउँ, गएर डाइरेक्ट कलेजमा गएर भेटौँ, एकदम आनन्द आउँछ। धासुवाला आउँछ अहिले मसँग, यहाँ प्रदीप भाइ र इब्राज छ, जाउँ अब कलेजमा गएर भेटौँला, एकदमै आनन्द आउँछ। ल जाउँ, अहिले चाहिँ फिलहाल हामी कलेज आइपुगेका छौँ र हाम्रो कलेजको नजारा, गेटको नजारा हेर्नुहोस् होइन। ओ अशोक भाइ साहब के छ, ठिक छ अशोक भाइ होइन? ओ अनि आज यो पालि त कमर्स रियल त फालेको छ, फास्टिङ सबले फास्ट फर्स्ट दिन हानेको छ अहिले चाहिँ। फिलहाल हामी कलेज आइपुगेका छौँ र भित्र गएर हजुरहरूलाई म नजर देखाउँछु है, हेर्दै जानुहोस्। पूजा गर्नु पूजा गर्नुपर्छ है अहिले भाइ, एक दुईवटा राखिदियो होला। सरस्वती माहौलमा के छ कसो छ? अब मेरो पनि सब्सक्राइबरहरू छन् भने यसो लाइक गरिदिनु दादालाई होइन, मलाई त चिन्दैन नै होला। अब चिन्दा चिन्दैन भाइले पनि भिडियो बनाउँछ, तर अहिले चाहिँ गेम परेका छन् किन खोइकै होइन, युट्युबबाट अहिले ब्रेक लिएको छु क्या। नेता साहब चाहिँ आज पुरा एमएलए जस्तो लागिरहेको छ, के छ खबर, ठिक छ? अहिले चाहिँ अब हल्का पूजा गर्नु पर्यो होइन, यता यी भाइहरू छन् गाउँका भाइ, गुरुजी चाहिँ हाम्रै गाउँकै हुनुहुन्छ रहेछ, अम्मी कपुर सेक्रेटरी त हुनै पर्यो, एकजना त हुनै पर्यो। पहिला चाहिँ मजाले पूजा सुजा गर्ने होइन, त्यस पछाडि आनन्दले, अनि त्यस पछाडि अरू रहेछ अब सरस्वती माताहरू पनि आज हेर्नु पर्यो नि त होइन। आजकै अहिले चाहिँ पूजा सुजा पनि हामीले गरिसक्यौँ होइन, र हेर्नुहोस् यतै हाम्रो हेमन्त ब्रो पनि डनसँग ह्यान्डसम्म आइसकेका छन्, र यहाँ पूजा सुजा गरिसकेको बिन्दास बाबा लागिरहेको छ, र यता पनि सेल्फी स्ट्यान्ड जुन छ नजर हाम्रो जुन बेना लोगोमा बनाएको छ त्यहाँ पनि फोटो उठाएको छन्, यता फोटोसुट भइरहेको छ र बाबा लागिरहेको छ होइन। हेरेर पूजा सुजा चाहिँ गरिलिउँ, अहिले यतिमध्ये भइसकेको छ पूजाहरू चाहिँ, र एकछिन घुम्ने आनन्दले होइन। हेर न कहिले लगाए त सिद्रु भएछ त, दुईजना मिलेर हिँडिरहनु भएको छ, जे होस् घुमिरहेको छ होइन, यतै हाम्रो प्यारेसी दिदी आउनु भएको छ, त्यो आज पुरा स्वागत छ होइन। दुनियाँ लागेछ अब के गरेन, तपाईँले के पूजा बसेन्टलाई बोलाउनु भएको छ कि, गएको साल त पुरा डाइलेक्ट हान्नु भएको थियो, बहिनी चाहिँ छैन भनेर बिचारा छ भन्नु छ भनेर सबैको मन दुख होला, कतिजनाले आशा गरेको छ, नम्बर पनि मागिरहेको थियो होला, आशा जानु ओ कति गएछ ओए लोकमा मगाउनु पर्छ, जस हल्का रमाइलो गरौँ आज जे होस् होइन। सबैतिर अब सरस्वती हो, सरस्वती पूजाको दिन धेरै त सरस्वती माताकै दर्शन हुन्छ, अरू त के भन्नु होइन, बाबाले आउनेवाला छ आज हेरेर पनि, अब सबैतिर यता होइन, यता पनि सरस्वती माता, जतितिर सरस्वती माता माता।
यो साडी साडी लगाएको मान्छे फेरि के मर्छ भने जुनियर हो कि सिनियर हो मजाले चिन्दा पनि चिन्दैन है एकदम सबलाई फेरि सुहाउँछ पनि त फेरि हाम्रो इन्डियन कल्चर जुन चाहिँ यो साडी हेर्नु त अब हामी हुँदै जस्तो हामी केटा पो हुँदै जस्तो दसैँमा पनि एउटै कपडा तिहारमा पनि एउटै बिहेमा पनि एउटै कपडा लगाए सर्ट नलगाए लाम पनि उनीको त खाल खालको होइन कहिलेको लेहेङ्गा कहिलेको साडी अरे मासुन्डु यता चाहिँ मेरो क्लासमेट साथी हुन् अनम र यतापट्टि आएका छन् बहिनी तिम्रो बहिनी हो किन दुईजना मात्र के घर भएको क्यामेरा अन गर्दाखेरि भएको छ आजको नानीहरू हो हो साथी के छ अनि कलेज सलेज पनि देखाइदिनु के छ तर बहुत बोल्दो आजकल नआउने मान्छेलाई यार पुतलीले बोलायो अरे के सदिया कलेजका लाइक इस साल बहुत कम्ती देवी दिखाई दे रहा है देवी तो बहुत कम है गिना चुना देवी है और क्या बोलता है वैलेंटाइन है इसलिए काफी देवी लोग घर से कॉलेज का नाम लेके कहीं और जा रहा है तो कृपया ऐसे ना करें हमारे इंडिया त्योहार है इसे खराब ना करें तो हम सबको यही बोलेगा कि अगर कॉलेज का माँ बाप को बोल रहा है कि कॉलेज जाके आ रहा है तो कॉलेज आओ गएको साल त हाम्रो नयाँ डाइले एकदम यही खालको डाइले हानेको थियौँ यो पालि हाम्रो राजकुमारले हानिदिएको छ बढिया बवाल जे होस् कलेजमा होइन एकदमै आन्द्रले बाबाले घुमिरहेको छ आज सबैतिर लक्ष्मी के भन्छ सरी सरस्वती माता जाँदै जाँदै होइन बिन्दी आन्द्र आइरहेको छ हुन त आज झन् फेरि के भन्छ भने यो 14 फेब्रुअरी परेर भ्यालेन्टाइन डे परेर मान्छेहरूको अब म आज दिन त मलाई बेसीकै मन नखुल्दा ए आमा जना छ नयन्दा नयन पऱ्यो ताक बहुत मनन पर्छ भने बहुत डाँगा डाँगा डाइलेक्ट मान्छे भने ए फाले आमार गाउँमा दिदी हाती यति साह्रो राम्रो राम्रो भएर आउनुहोस् है तपाईँहरू त बाफ रे भ बुइनलाई पनि साडी लास्टै छ आज है हुन्छ तपाईँलाई पनि चिन्दैन गाउँको व्यवहार धन्यवाद त्यो पनि राम्रो गरेर सही कुरा होला अब यसरी नै रमाइलो पारेर घुमिरहेको छौँ होइन अगाडि यता पूजा पनि भइरहेको छ हामीले चाहिँ अघि गरिसकेको हो सबैतिर फोटै मात्र सोध हुन्छ है मन भोक लाग्यो के छ खिचडी पुरी सब्जी हुन्थ्यो भने मन पर्थ्यो अब केही न कुछ प्रसादी छ अरे खिचडी सिचडी खाइदिनु पर्छ होइन हाम्रो जोधो ग्याङको एक ग्रुप हो बवाल अनि अनि भइसक्छ यहाँ जेसो के भएछ होइन हाम्रै म्याम चाहिँ म्याम हुनुहुन्छ अरू जस्तो त्यो भए पनि हाम्रो म्यामलाई त्यो भए पनि आपको बहुत सब क्यूट सा देखाइदिएर थियो म्याम आजको लु फोटो मारो क्लासमा म सरस्वती माताहरू सबै यहाँनिर छन् ल एक एक गरी जसलाई जुन मनपर्छ नम्बर वाइजमा हालिदिन्छु आज तपाईँहरूलाई म सरस्वती माताको दर्शन रियल सरस्वती माताको दर्शन गराउँदैछु आज त जता गए पनि सरस्वती माताको मात्रै दर्शन हुन्छ यता हेर्नुहोस् प्यारिसी लागिरहेको छ या हाइलाइट छ सरजी यता जान अर्को यता आयो यता हेर न यहाँ के सरस्वती तिमीहरू नाम चाहिँ के सरस्वती यता देखो दोस्रो सरस्वती सब सरस्वती सरस्वती भाइ साहब के भन्नु होइन यही हो सबैको सरस्वतीहरूको बिहाल भएछ यहाँनिर हेर्नुहोस् सबै थाकेर बसिरहेको छन् त्यो हाम्रो सुजन बरु फर्स्ट टाइम मेरो यो च्यानलमा गुड गुड अरू के भन्नु होइन हुनु त ठिकै छ मान्छेको पछाडि आज गाउँको पनि 17-18 बजेको सरस्वतीहरू घुमिरहेको थिएँ तर उसले यता पनि थाकेर बसेको छ सबैतिर हेर्नुहोस् होइन बाबा यता फोटोग्राफरहरू मारेछन् यिनीहरूको हालत टाइट यता स्पेसली प्रदीप भाइको चाहिँ हाम्रो गाउँको लोकल सरस्वती माताहरू यिनीहरू चाहिँ लोकल हो नि यिनीहरू चाहिँ जे होस् अहिले चाहिँ अब लगभग 2 बजिसक्यो होइन अब चाहिँ लास्टै घुम्यो जति अहिले पनि सरस्वती माताको त दर्शनै भइरहेको छ र यता जति पनि छ 3 जना जोजो ग्याङहरू सब गेटमा बसेर मतलब अब कस्ता कस्ता आउँछन् भनेर सबलाई हेरेर बसिरहेको छैन हेर्नु पनि पर्छ आजै टाइम हो किनकि आज तपाईँ फर्स्ट इयरदेखि लिएर 6 सेमसम्म हेर्नु सबलाई एकदमै देख्नुहुन्छ क्या देख्न चाहिँ त्यही भएर यहाँ 3 जना सायद म पनि लगाएँ साइडमा बसेर यसरी बसेर यसरी हेरिरहेको थियौँ यहाँबाट टक्क पार भएर जान्छन् होइन सबैजनाले ठिक हो हेर्न पाएको छ जिस्काउन चाहिँ पाइँदैन एउटा के छ दाई हजुर ठिक छ हाम्रो कलेज र प्रेसिडेन्ट कि बा दुखमा कोही दियो बोली म अनुरोध बनाउनु विद्यालय
ठीक है सर, धन्यवाद। यह हमारे कलेज को पैसा दाई हम जो थो के भाई ये मैं जो भाई थे तबाला यही कुछ ये यहाँ दुईजा हेरा हेर यहाँ हिड़े को काम के लो हे हे बस गार्डन गार्डन अरे बहनी के खबर काटे ठीक है कहाँ पर आयो मैं चिन्ह चिन्ह चाह या या ठीक है ओके ल ठीक छ कसै कसैको चाहिँ सरस्वती पूजामा हालत यस्तो हुन्छ हेर्नुहोस् होइन सायद बेग भएको देखेर थाहा पाइसक्नु भयो तपाईँहरूले के हुन्छ हालत होइन यो पनि हो र मैले बाबु ठिक छ घर कतिबेर जाने कोही जग्गा हो कि भाइ एटा भाल लाइन एटा मेमलाई मैले हिजोको ब्लगमा लिएको थिएँ सायद त्यति साह्रो मजाले बोलेको पनि थिइनँ अब म त्यही लागि हल्का फुल्का सिमलिङ छोटा मात्रै मैले हालेको थिएँ हेर्नु भएछ मेमले पनि जियोस् खुसी लाग्यो मलाई पनि होइन मेमले हेर्दा पनि खुसी लाग्छ नि दिदी पनि होइन दिदी पनि कलेज गेम दादा हाम्रो दादा पनि हामीलाई सन्चै हुनुहुन्छ नि ऊ चाहिँ मेरो दाईको साथी हो एकदम रमाइलो पनि गरेका थियौँ हामीलाई बेमा होइन बेमा त रमाइलो गरेको थियौँ दाईको बेमा जियोस् अब मेमले दुई कुरा भनिदिनु खुसी लागिहाल्यो मैले अब त्यो ब्लग बनाएको थिइनँ भन्दा नि ब्लग बनाएको थिएँ तर मैले बोल्न त्यसरी बोलेको थिइनँ कि अलिक डर पनि त लाग्छ नि हाम्रो छेउमा होइन भाइ के भन्छौ मैले के भन्नुहुन्छ भन्ने कुरा धेरै कुरा आउँछ नि त अनि यता यहाँ भाइको हालत चाहिँ हेर नि त खोइ बेग दिएछन् क्या अहिले चाहिँ भनेर सन्चै हुनु जाने बढिया पत्र सघाएको छ क्या तपाईँलाई जे होस् इधर हाम्रो का अर्जुन दिदी लोग एकबार हाई गर्दैछ न हाम्रो पूजा शेर्पा जुन चाहिँ लास्ट ब्लग हजुरले हेरेर थाहा पाउनु मात्र बेहुली जुन चाहिँ भएको थिएन उनी बुनु हुन् र एकदमै आनन्द लाग्यो आजको जुन चाहिँ सरस्वती पूजाको ब्लगहरू धेरै रमाइलो लाग्यो गएको सालभन्दा धेरै नै आनन्द आयो होइन र हेर्नुहोस् यता फोटोसुट भइरहेको छ अहिले चाहिँ मान्छे एकदमै खाली खाली छौँ र म पनि घर हिँड्न लागेको इधर देख हाम्रो का जुनियर भाइले हो कैसे एकबार हाई गर शब्द नहीं भाई लेकर सॉरी ये तो बहन है कुछ बता दो चलो भाई इतना मेहनत कर रहा है चैनल के लिए लाइक करो शेयर करो सब्सक्राइब करो या थैंक यू ओके बस थैंक यू यसरी नै सपोर्ट सबैले गर्दिनु होला हैन जसरी बुइनीले भनिरहेका छन् गुड आजको ब्लग हेरेर हजुरले कस्तो लाग्यो हेरेर कमेन्ट गर्नु होला आजको लागि टाटा बाइ सिनेस भिडियो बाइ बाइ चारै तिर मेरी